जय श्रीमन्नारायण। भगवान राधा सर्वेश्वर भगवान श्री कृष्ण पुरुषोत्तम भगवान को असीम अनुकंपा प्राप्त गरेर देवादिदेव महादेव किरातेश्वर महादेव को यो क्रीडा स्थल नेपालको पूर्वी क्षेत्रमा प्रवाहित पावन गंगा कन्काई माताको काखमा रहेको श्री धनुषकोटी धामबाट हामी प्रस्तुत भएका छौँ। भगवानको इच्छा रहेको छ धनुषकोटी धाम आगामी वर्षहरूमा कसैले नसोचेको अकल्पनीय रूपमा यहाँ सबैको लागि दिव्य भूमिका रूपमा परिचित हुँदै आफ्नो काया परिवर्तन गर्ने क्रममा रहेको छ र त्यही क्रममा भगवान देवादिदेव महादेवको क्रीडास्थलमा नै श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम सञ्चालनमा रहेको छ र यो सञ्चालनलाई तीव्र रूपमा अगाडि बढाउनका लागि र व्यवस्थित रूपमा अगाडि बढाउनका लागि देश विदेशबाट सहयोग गर्ने क्रममा अत्यन्त उल्लेखनीय भूमिका निर्वाह गर्ने व्यक्तित्व हुनुहुन्छ संयुक्त राज्य अमेरिकाको ओहायो शहरमा रहनुहुने श्री ओमनाथ मिश्र सपरिवार। उहाँको यो उल्लेखनीय कार्य सम्भवतः धनुषकोटी धाममा यहाँको इतिहासमा स्वर्णाक्षरले लेखिनु पर्दछ, किनभने कार्य गर्ने भन्दा गराउने ठुलो हुन्छ। त्यसमा पनि उहाँले त ज्यादै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। आफ्ना पितृहरूको नाममा कक्ष निर्माण गरेर विद्यार्थीहरूको लागि पोसाकको निमित्त सहयोग गर्ने, पुरस्कारको निमित्त सहयोग गर्ने, भोजन आदिको लागि व्यवस्थापन गर्ने, विविध धार्मिक अनुष्ठानहरू सञ्चालन गरिकन बटुकहरूलाई दक्षिणा समेतको व्यवस्था गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री ओमनाथ मिश्र परिवार अत्यन्त सबैका लागि प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। उहाँलाई श्री धनुषकोटी धाम परिवारका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र श्री पुरुषोत्तम मासको यो पावन अवसरमा भगवान पुरुषोत्तमसँग उहाँका सम्पूर्ण मनोकांक्षाहरू पुरा गरिदिनका लागि प्रार्थना गर्दै अब हामी पुरुषोत्तम मास महात्म्यको 28औं अध्यायको पाठ पारायण र कथा वाचनतर्फ लाग्नेछौँ। भवतु सर्वमङ्गलम्। श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। अथ ज्ञाता भूत व्रतफल प्रात्यख्यो अष्टाविंशोऽध्यायः। श्रीनारायण उवाच तन्निशम्य पठनाः चित्रगुप्तस्थिरं वृषं पूर्वं लोभाभिभूतोऽयं पश्चाच्चौर्यमचीकरात् अतः प्रेतत्वमासाद्य पश्चाद्भवतु वानरः ततश्चाहं प्रदास्यामि ब्रवीहि नरकयातनाम् अयमेव ग्रमश्रेयान् धर्मराज गृहे भट। इत्थमेवं चित्रगुप्तेन समादिष्ट विभीषणः तथा चक्रुर्भटः शीघ्रं ताडयन्त्यन्तं द्विजम् प्रत्येतं पापितं पूर्वं कानेन विफले द्विज निर्जले बहुकालं च प्रेतयोनिममात्यस शृङ्क्टुभ्यां व्याकुलोऽन्त्यं तं ब्रभ्राम गहने वने प्रेतयोनितं दुःखूनं नुभूय ततः परं फलाचर्य समुद्भूत्वा कपि योनिजमीगमत् दिव्ये कालञ्चरे शैले जम्बूखण्ड मनोहरे सुशीतलच्छटाछाये फलपुष्पसमन्विते तच्चात्रिदेवराजेन निर्मितं कुण्डमुत्तमं सरोवरसमं पुण्यं सत्सेव्यं पापनाशनं मृगतीर्थमिति ख्यातं सुराणामपि दुर्लभं यस्मिन् कृतेन श्राद्धेन पितरो यन्ति सद्गतिम्। यत्र दैत्यवया देवा मृगाभूत निरन्तरम् अभिर्षष्णुर्निराकृत्वा मृगतीर्थमतो विदु तत्रायं प्रथमं जन्म कापेयं लब्धवान् द्विज फलाचर्यकृतपापाद् दादाद्य मनुषं तनुं। नारद उवाच त्रैलोक्य पावने रम्ये मृगतीर्थे कथं कपि आवासमगरो दुष्ट पापकोटिसमन्वित चिन्धि मे संशयं नाथ तपोधन मनोगतं भवादृशां न गप्यं हि स्वशिष्येषु कदाचन। सूत उवाच एवं सन्नोदितो विप्रा नारदेन तपोनिधि उवाच परमप्रीत सत्कुर्वन्नारदं मुनि। श्रीनारायण उवाच कच्चिद् वैश्यो महामासान्निं नाम्ना वै चित्रकुण्डल दम्पती तारका नाम्नि पतिव्रत्या परायणा सा भूव चक्रकर्वाष्टा पुण्यं श्रीपुरुषोत्तमं तयोकृतवतो मासो गतः श्रीपुरुषोत्तम चरमे हानिसां प्राप्ते योग्यापनामता करोत् स्वपत्नीको मुदा युक्त सद्रया चित्रकुण्डल
द्विजानाकारयामास वेदवेदाङ्गपारगान् उद्यापनविधिं कर्तुं सपत्नीकान् गुणान्वितान् कर्दयोऽप्यगमत् तत्र धनलोभेन नारद उद्यापनविधौ पूर्णे सञ्जाते चित्रकुण्डला अत्युग्रदानतैस्ताना विप्राणा सपत्नीको तोषयत तुष्टेषु तेषु सर्वेषु भूयसीं ददक्षिणाम् दत्तमभूयतु तुष्टा अन्ये विप्रा गृहाण्ययु अतिलुप्ता कदर्यस्तु रुदस्तस्थौ तदकृतः विनया वनतो भूत्वा स्वगत गदमुवाचः चित्रकुण्डलवैश्येष भगवति भक्तिवासुर पुरुषोत्तमव्रतं सम्यं भवता विधिना कृतं न तथा च कृतं केन कुत्रापि पृथिवीतले भवानद्य कृतार्थोऽसि भाग्यवानसि सर्वथा यत्त्वया परया भक्त्या सेविता पुरुषोत्तम धन्यस्तव पिता धन्या माता च पतिदेवता यभ्यामुत्पादितो पुत्रस्त्वादृशो हरिवल्लभ धन्यो धन्यतरश्चायं मास श्रीपुरुषोत्तम यत्सेव दानताप्योक्तौ यैहि कामुमिकं फलम् दृष्ट्वा हि तव किं पूजं चकितोऽहं विशाम्पते अहो त्वया महत्कर्म कृतमेतन्न संशय अन्येभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं बृहन्मुदा न ददासि कथं मह्यं भाग्यहीनाय बोधित इति विज्ञापितस्तेन तस्मै धनमदादसौ तद्गृहीत्वा करोद्विप्रो धनं भूमिगतं मुदा तत्रानेन महापूजा दृष्ट्वा श्रीपौरुषोत्तमी पुरुषोत्तममासस्य धनलोभेन संस्तुता पूजा दर्शन महात्म्यात् पुरुषोत्तम संसनात् धनलोभकृताद् वापि मृगतीर्थमुपागत सूत उवाच दर्शनात् स्वधनात् वापि धनलोभकृतादपि दुष्टा सागा मृगस्यापि जातं सत्तीर्थसेवनं किं पुनः श्रद्धया कर्तु दर्शनस्तवने द्विजा पुरुषोत्तमदेवस्य सपत्नीकस्य सादरं श्रीनारद उवाच सुधीतलजले ब्रह्मन् स्निग्धच्च ए मनोहरे सद्वृक्षमण्डितेरण्ये तस्ति कारणं वद श्रीनारायण उवाच शृणु वक्ष्यामि तुभ्यं शुश्रूषवे नघ अत्रास्ति कारणं किञ्चित् सर्वाणापापनाशनं यदा दासरथी राम सर्वार्थफलदायक हतवन् रावणं दुष्टं बद्ध्वा सेतुं महोदधो विभीषणादृते तेन राक्षसा नावशेषिता ततो वह्निविशुदासा जानकी स्वकृताधुना चतुर्मुखमहेशा न पुरन्दर पुरसरै दशवक्त्रवद प्रीतिर् हे राम कम्बरं त्रिबिडु इत्ते विततद्रामो भक्तानामभयङ्कर शूरा श्रीडूतवद्वाक्यं यदि देयो वदतोऽधुना अत्र ते वानराः शूरा रक्षोभिर्नियतास्तये सञ्जीवय तथा नासु दुर्वादिष्टान्ममाज्ञया तते युक्त्वा सुद्राभिष्टा वानरान् समजीवनं चतुर्मुखा महेशा न पुरन्दरा पुरासरा तथा सञ्जीविता सर्वे वानरा जयशालिन अडुडुकन् रामभद्रं चिरं सुप्तोत्थिता इव अतः पुष्कमारुह्य वानरान् सर्वतस्थितान् अजिगदत सपत्नीक प्रसन्नमुखपङ्कज श्रीराम उवाच हे सुग्रीव हनुमतौ एतारातमज जाम्बवान् मित्रकार्यं कृतं सर्वं भवद्भिः सह वानरैः आज्ञापयन्तु तान् सर्वान् भवन्तो वानरान्वितः भवदाज्ञापिताः सर्वे यद्देशं यान्तु ते यतः यत्र यत्र वने एते मामका दीर्घजीवने वसन्ति वानरास्तत्र वृक्षपुष्पफलान्विता नद्यो मृष्टजलाभात शीतलं सुभगं सर न केऽपि दर्शयिष्यन्ति सर्वे यन्तु ममाज्ञया अतो राम प्रभावेण यतो वानरजातय तत्र नद्यो मृष्टजला सरश्च सुभगं वने लसतफला महावृक्ष पुष्पपल्लव संयुता परन्तु सुगतानि च प्रक्तानं दुष्टजानित यत्र यत्र वयज्जन्तुस्तत्र तत्रोपयस्यति न वक्तुं जीयति कर्म इति वेदानुशासनं श्रीनारायण उवाच अथासो वानरस्तत्र बभ्रीदे पर्वतोपमा बृहच्युत समायुक्तो लोलुपो व्यचरद्वने जन्म तस्य ततस्तस्य वक्त्रे भूत
पीडपित्तमाश्रितात् यया चिर्कित्यवन्ते वक्त्र प्रणतश्च दिवानिशम् अत्यन्तवेदनाभिष्टो नात्तुं शक्तुं न किञ्चनम् सदा बाणचरापल्यद् दुर्ब्रेमोपसदफलानि च लूनीयवदनाव्यास्ने नीत्वा त्यज्या न भूषिर नैकत्र पीडया स्थातुं शक्तोऽसौ बाणानां क्वचित् वृक्षान्तरं गच्छन् मेने मृत्युं सुखावहम् कदाचिदपतद्भूमौ विललापदुदुःखिता अरुरुदत् भग्नगात्रो निरभश्च यथा च असो धृष्टसमाविष्ट स्फ्यते दोहो गलन्मुखः प्रेतुर्दन्ता तथा सर्वे प्राणरोगेण पीडिता पूर्वजन्मकृतात् पापा देवं दुःखमजीगमत् एवं प्रवर्तमानस्य निराहारस्य नित्यस्य दैवयोगात् समागच्छन् मास श्रीपुरुषोत्तम तस्मिन्नपि तदेवास्ते शीतवातादिपीडितः कदाचित् बहुले पक्षे विचरन् गहने वने त्रिशीतकुण्डनिकटे शासकनोत्पातुममृतां क्षुद्धापिष्टोऽपि चापल्यात् तत्तद्वृक्षमारुहत् वृक्षात् वृक्षान्तरं गच्छन् मध्ये कुण्डमपि तमात् सचिराय निराहार स्थिलीनेन्द्रियजर्जर निर्बलशीलप्रमाण कुण्डप्राप्तमुपाश्रित एवं दिनानि चत्वारि दशमी दिनतः कपे गतानि लुट्ठन कुण्डे मासे श्रीपुरुषोत्तमे पंचमे दिवसे प्राप्ते मध्याह्ने गते रवौ व्यसुपपाततीर्थेषु तोयं कृत्स्नवपुकपि सतं देहं समृत्य सृज विनिदुतमलाशय सद्यो दिव्यवपु प्राप दिव्यावरणभूषित इन्दीवरदलश्यामं कोटिकन्दर्भ सुन्दरं स्फुटद्रत्नकिरीटं च शूरा च जसकुण्डलं स रसत् पीतापटं पुण्यं सद्रकटिममेकलं रसत् केयूरवलयं मुद्रिकाहारशोभित नीलकुञ्जित सुस्निग्ध चीकूरावृतसन्मुखां तदानीमागच्छम शीघ्रं विमानं वैष्णवाश्रितं वेरिमृदङ्गपटः वेणुवीणा बृहत्स्वनं नृत्यङ्गदेवाङ्गगनं दिव्यं गायद् गन्धर्वानिकरं तन्निरीक्ष्य महाभागो दिव्यदेहधर कपि विस्मयं परमं यातो महापापस्य मे कुतः एतत् पुण्यतमस्यैव योग्यं वैमानिकं सुखम् अतः काचिन्तुपरि ददारच्छत्रविम्बव चक्रतुस्तामरे तस्य कश्चित् अप्सरमुधा कश्चित् ताम्बूलहस्तश्च कश्चित् नित्यरताप्सरा काचित् भृङ्गरागैमं स्वर्धुनिवारिं संवृतं हस्ते कृत्वा पुरस्तत्तो गीतावद्यादि तद्भरा एवं वैभवमालोक्य चित्रान् यस्तैवाभवत् किमेतदेकेन पुण्येन मम पुण्यस्य दुर्मते नास्ति मे सुकृतं किञ्चित् ये यामि हरे पदम् श्रीनारायण उवाच इत्थं तर्कयतो बृहत्सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मतचेतसो हरिभटो ज्ञात्वा स्यार्धं परं बद्ध्वागेकरसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमुचतु कपिजनुस् त्यक्त्वा पुरा संस्थितम् इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे कदर्योपाख्याने कपिजन्मनि विमानागमनं नाम अष्टविंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्रीश्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव राधापते केशव वासुदेव। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। ओम श्री सरस्वती नमः। भगवान श्री पुरुषोत्तम को असीम अनुकंपा प्राप्त गरेर देवादिदेव महादेव श्री किरातेश्वर महादेव को क्रीडास्थल कन्काई गंगा को पूर्वी तटमा रहेको श्री धनुषकोटी धामबाट हामी प्रस्तुत भएका छौँ। धनुषकोटी धाम विकास संस्थाले सञ्चालनमा ल्याएको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको गतिशील विकासका लागि एकीकृत विकासका लागि आधारभूत तहदेखि
माध्यमिक तह हुँदै उच्च शिक्षासम्म प्रदान गर्ने सामर्थ्यको विकास गर्दै जाने क्रममा सहयोग जुटाउने अभिष्टबाट प्रभावित भइकन हामीले 2080 सालको पुरुषोत्तम मासको कथा महात्म्यलाई देश विदेशमा रहनुहुने भक्त भागवतहरूको जानकारीका लागि र उहाँहरूलाई पुण्य आर्जन गर्न सहज होस् भन्ने हेतु हामीले प्रस्तुत गर्ने क्रममा 27औं अध्यायमा अत्यन्त लोभले ग्रस्त भएको कदरिया नाम गरेको ब्राह्मणको प्रसङ्ग र त्यो कदरिया ब्राह्मणले न दान गर्यो, न कसैलाई बाँड्यो, न आफूले उपभोग गर्यो। आफूले जे जति कमायो लोभले उसले त्यो सारा सम्पत्तिलाई जमिनमा गाड्यो र उपभोगमा ल्याएन। त पछि उसको मृत्यु हुन्छ। मृत्यु भइसके पछाडि त्यो ब्राह्मणलाई यमराजका दूतहरूले पाता कसेर लिएर जान्छन् र यमराजको अगाडि प्रस्तुत गरेपछि यमराजको आज्ञाले चित्रगुप्तले उसको खाता पल्टाउँदै जाँदा उसका पुण्य कर्महरू केही पनि नभएको अवस्थालाई बोध गरेपछि धर्मराजले भन्नुहुन्छ यो पापीलाई 1000 पटकसम्म बाँदरको योनिमा जन्मनु पर्ने र विश्वासघात गरेको फल आफ्नै मित्रलाई राजदरबारले नियुक्त गरेको विश्वासिलो मालीलाई ढाँट्ने काम गरेको थियो राजाको बगैँचामा र त्यसको लागि फेरि अर्को सजाय दिने गरी 27औं अध्यायमा यो कथा टुङ्गिएको छ भने देवर्षि नारदले जिज्ञासावश आदिमुनि श्री नारायणलाई सोध्नुहुन्छ, अब त्यस पछाडि त्यो कदरिया ब्राह्मणलाई के भयो त? उसले पछिल्ला जन्महरू कसरी व्यतीत गर्यो भन्ने जिज्ञासालाई शान्त पार्दै श्री नारायण मुनिले भन्नुहुन्छ, धर्मराजको त्यस्तो कुरा सुनिसकेपछि चित्रगुप्तले आफ्ना सेनाहरूलाई अत्यन्त कडाइका साथ भन्नुहुन्छ, पहिले यो पापी अत्यन्त लोभी थियो र अहिले पछिबाट चोरीको पनि काम गर्न थाल्यो। यसकारण पहिले यो प्रेत शरीर पाएर पछि मात्रै बाँदर बनोस्। त्यसैले गर्दा अब यसलाई धेरै नै नरक यातना दिनेछु भनेर यस्तो प्रकारले हे सेना हो धर्मराजको दरबारमा यही क्रम नै सबैभन्दा उत्तम रहेको छ। त चित्रगुप्तले यस्तो प्रकारले हराइएका ती भयङ्कर सेनाहरूले यमराजका दूतहरूले चित्रगुप्तको आज्ञा अनुसार नै तुरुन्तै त्यस्तै गर्दछन् र त्यो लोभी ब्राह्मण जो कदरिया त्यो पीड्ता अत्यन्त थिलथिलो भइसकेपछि त्यस पछाडि प्रेत योनिमा कहीँ पनि कुनै फल पनि प्राप्त नहुने खालको जङ्गलमा लगेर छोडिदिन्छन्। त यस्तो प्रकारले त्यो लोभी कदरिया प्रेत भएर पनि कैयौँ समयसम्म पानी नभएको अत्यन्त घनघोर जङ्गलमा भोक प्यासले तडपाउँदै भड्किन थाल्दछ। त्यसरी प्रेत योनिमा प्राप्त हुने सारा दुःखलाई भोगिसकेपछि त्यसपछि फल चोरी गरेको जो पाप छ त्यो पापबाट उत्पन्न हुने जुन बानर योनि हो त्यो बानर योनिमा ऊ प्रस्तुत हुन्छ र यसरी बानर योनिमा प्रस्तुत भएर यो अत्यन्त शीतल तर छाया भएको फलफुलले घेरिएको फलफुलले लटरम्म भएको जम्बुखण्डको अत्यन्त मनोहर ज्यादै सुन्दर कालञ्जर भनेको शिवजीको नाम हो। शिवजीको नामसँग जोडिएको कालञ्जर नामको पर्वत श्रेणीमा देवराज इन्द्रले बनाएको अत्यन्त उत्तम कुण्ड भएको ठाउँमा जुन कुण्ड अमृत तुल्य जलले भरिएको थियो, मानव सरोवर समान अत्यन्त पवित्र र पुण्यदायी अनि सज्जनहरूले तीर्थ रूपमा सेवा गरिने र समस्त पापलाई नाश गर्न सक्ने सामर्थ्य भएको यस्तो चाहिँ कुण्ड र देवताहरूलाई पनि सशरीर त्यहाँ आएर स्नान गर्नका लागि परिश्रम गरेर मात्र त्यहाँ तीर्थ रूपमा सेवा गरिने समस्त पाप नाश गर्न सक्ने यस्तो सामर्थ्य भएको र त्यहाँ स्नान गर्नको लागि देवताहरूले पनि पाउने र यो कुण्डको किनारमा गरिएको श्राद्धले समस्त जो जुनसुकै अधोगति प्राप्त गरेका पितृहरू छन् भने पनि ती पितृहरूले सद्गति प्राप्त गर्ने यो यस्तो प्रकारको यो पुण्यदायी तीर्थ भएकोले र सारा देवताहरू देवासुर सङ्ग्राम भएको बेलामा या राक्षसहरूबाट अत्यन्त प्रताडित भएका ती देवताहरू मृगको रूप धारण गरेर राक्षसहरूबाट डराएका तिनीहरू चाहिँ मृगको रूप धारण गरेर त्यो कालिन्जर
पर्वत श्रृङ्खलामा आएर बस्दथे। त यस्तो अत्यन्त पावन क्षेत्रमा लगेर छोडिदिन्छन्। त यसरी त्यो पावन क्षेत्रमा गएर जन्म पाउँदाखेरि पनि त्यो बानरको चाहिँ अवस्था कस्तो भयो भने, अनि त्यसो भए त त्यो बाँदरलाई त अत्यन्त ठुलो पुरस्कार पो भयो त, सजाय त भएन। त के भयो त, हे महामुनि नारायण भन्नुहुन्छ नारदले। त त्यसपछि तिनी लोकलाई पवित्र पार्ने अत्यन्त रमाइलो जो त्यो मृग तीर्थ छ, त्यो तीर्थमा करोडौँ पापले भरिएको त्यो दुष्ट चरित्रको त्यो पूर्व जन्मको कदर्य अहिले बाँदर भएर, दुष्ट बाँदर भएर त्यहाँ कसरी बस्न पायो, यो जिज्ञासाको जवाबको रूपमा यहाँ प्रश्न सोधिन्छ। यता सौनकादि गरेका 88,000 ऋषिश्वरहरूले सुत पौराणिक गुरुलाई पनि यही जिज्ञासा सोध्नुहुन्छ। त यसरी यो शङ्कालाई मेटाइदिनका लागि त्यस्तो पवित्र जङ्गलमा मृगतीर्थमा कसरी त्यो बानरको रूपमा प्राप्त भयो त, त्यति ठुलो अपराध गर्ने भनेपछि। अनि सुत पौराणिक गुरुले भन्नुहुन्छ सौनकहरूलाई, हे ब्राह्मण श्रेष्ठ, यस प्रकार नारद मुनिद्वारा सोधिएका जो यो प्रश्न छ, तपोनिधि श्री नारायणलाई सोधिएका प्रश्नको जवाब मैले तपाईँलाई बताउँछु भनेपछि अब त्यो जवाब के रहेको छ त। श्री नारायणले भन्नुहुन्छ, कश्चित वैश्यो महानासिन नाम्ना वै चित्रकुण्डल तत्पत्नी तारका नाम्नी पातिव्रत परायणा ताबुभौ चक्रवतुर भक्त्या पुण्यश्री पुरुषोत्तमम तयो कृतवतोर्मासो गत श्री पुरुषोत्तमम। त नारायण देवर्षि नारदलाई भन्नुहुन्छ, श्री नारायणले उहिले कुनै समयमा एउटा चित्रकुण्डल नाम गरेको एकजना वैश्य थियो, त्यो अत्यन्त धनी थियो र पतिव्रता धर्ममा परायण भएकी तारका नाम गरेकी उसकी पत्नी थिए। ती दुवै पति पत्नी चाहिँ अत्यन्त भक्तिले युक्त भइकन भगवान पुरुषोत्तमको महिमासँग जोडिएको पुरुषोत्तम मासको व्रत गर्दथे, विधिपूर्वक व्रत गर्दथे। र व्रत गर्ने ती दम्पति के भयो भन्दा, व्रत गर्दा गर्दै पुरुषोत्तम महिना बित्यो र अन्तिम दिन आइसके पछाडि तिनीहरूले के गरे भन्दा, आखिरी दिनमा अत्यन्त खुसी भएका, अत्यन्त रमाएको मनले त्यो चित्रकुण्डलले श्रद्धा र भक्तिले युक्त भइकन पत्नीका साथमा विधिपूर्वक भगवान पुरुषोत्तमको प्रिय महिना पुरुषोत्तम मासमा गरेको व्रतको उद्यापन गर्यो। पुरुषोत्तम मासको उद्यापन विधि गर्नका लागि वेद वेदाङ्गमा पारङ्गत भएका अनि गुणै गुणले युक्त भएका पत्नीले सहित भएका अत्यन्त सत्पात्र ब्राह्मणहरूलाई बोलाइएको थियो। हे नारद, त्यतिखेर त्यो कदर्य पनि धनको लोभले गर्दाखेरि धन पाइन्छ कि भन्ने आशाले त्यो पनि त्यहाँ आयो। त्यहाँ आउँदाखेरि त्यो उद्यापन विधि पूर्ण भइसकेपछि कर्ता चित्रकुण्डल जो छन् तिनले के गरे भने अत्यन्त ठुला ठुला प्रशस्त दानले ती दम्पति ब्राह्मणहरूलाई सन्तुष्ट पारे र ती सबै सन्तुष्ट भएर प्रसन्न भएपछि ती सबैलाई भुयसी दक्षिणा दिए र त्यो दिएको भुयसी दक्षिणाले तृप्त भएका सबै ब्राह्मणहरू जो छन् आफ्ना घर गए। तर त्यो अत्यन्त लोभी त्यो कदरीय ब्राह्मण थियो नि, त्यो कदरीय ब्राह्मण चाहिँ त्यहीँ बसिरहेको छ, धुरु रुँदै पिलपिलाउँदो अनुहार लगाएर बसिरहेको छ। त अत्यन्त विनीत भावमा प्रस्तुत भएको घुक घुक गरेर सुकाइरहेको यो ब्राह्मणलाई देखिसकेपछि के भन्छन्, त्यो ब्राह्मणले के भन्छ भने त्यो चित्रकुण्डलाई, हे चित्रकुण्डल, हे वैश्यमा श्रेष्ठ, भगवत भक्तिमा तिमी सूर्य समान छौ भनेर यसरी चित्रकुण्डलाई भन्दछ त्यो कदरीले। तपाईँले पुरुषोत्तम महिनाको व्रतको उद्यापन विधिपूर्वक अत्यन्त धुमधामले राम्रोसँग त गर्नुभयो, त्यस्तो त यो धरतीमा कसैले पनि गरेको छैन होला अहिलेसम्म भनेर प्रशंसा गर्दछ, खुसी पार्नु पर्यो नि। तपाईँ आज कृतार्थ हुनुभएको छ, हर तरहले भाग्यमानी हुनुहुन्छ जो कि तपाईँले अत्यन्त भक्तिले पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। तपाईँको पिता धन्य हुनुहुन्छ, तपाईँकी पतिव्रता आमा पनि धन्य हुनुहुन्छ, जो दुवैले मिलेर तपाईँ जस्तो हरिभक्त भगवान पुरुषोत्तमको प्रिय भक्त छोरोलाई पैदा गरे। धन्यो धन्यतरश्चायं मास श्री पुरुषोत्तम यत् सेवना दवाप्नोति हैहिकमुस्मिकं फलम। यो पुरुषोत्तम महिना त झन् धन्य भन्दा पनि धन्य, किन भन्दा जसको व्रत गर्दाखेरि मनुष्य यो लोकको मात्र होइन परलोकमा पनि शुभ फल प्राप्त गर्दछ। हे विशाम्पते, हे वैश्य श्रेष्ठ, हे चित्राङ्गद, त यस्तो प्रकारले यो चित्रकुण्डलको सामुमा जाँदै चित्रकुण्डलको प्रशंसा गर्दै गर्दै त्यो कदरीले
यसरी भन्यो। प्रशस्त दान गर्न सक्ने क्षमता भएका हे दाता, प्रसन्नतापूर्वक अरू अरू नबोलाइएका ब्राह्मणहरूले पनि धेरै धेरै धन प्राप्त गरे, तपाईँले धेरै धन दिनुभयो, तर के गर्ने, म त भाग्य नै फुटेको अभागी, मलाई चाहिँ के कारणले दिनुहुन्न त भनेर यसरी दान पो माग्न थाल्यो। यस्ता प्रकारले त्यो कदरीले सम्झाइएको चित्रकुण्डलले त्यसलाई पनि मनज्ञ धन दिए र त्यो धन लिएर त्यो लोभी बाहुन ज्यादै खुसी हुँदै प्रसन्नतापूर्वक भुइँभित्र गाडिदियो। त्यो सम्पत्ति पनि उसले गाड्यो। गाड धन त प्रशस्त थियो, कहिले आफू उपभोग गर्दैन थियो र कहिले भगवान्का नाममा दान पनि गर्दैन थियो र कसैलाई दान दिने सहयोग गर्ने त उसको कार्य नै थिएन। त त्यहाँ उसले श्री पुरुषोत्तम भगवानको धुमधामको ठुलो पूजा देख्यो र धनको लोभले भए पनि पुरुषोत्तम महिनाको र पुरुषोत्तमको पूजाको प्रशंसा गर्यो, स्वार्थवश प्रशंसा गर्यो त्यसले। पूजा दर्शन माहात्म्यात् पुरुषोत्तम संस्तवात् धनलोभ कृतात् वापि मृगतीर्थमुपागत। र यही पुण्यको कारणले गर्दाखेरि चाहिँ अनि श्री नारायणले देवर्षि नारदलाई भन्नुहुन्छ के भयो भने त्यो पुरुषोत्तम मासको महात्म्य श्रवण गरेको पुण्यको कारणले गर्दाखेरि, त्यही पूजाको प्रभावले गर्दाखेरि, प्रशंसा गरेको महिमाले गर्दाखेरि त्यो के भयो भन्दा धनको लोभले भरिएको भए तापनि उसले बाँदरको जन्म प्राप्त गर्दाखेरि मृगतीर्थमा, त्यो अत्यन्त पावन जहाँ देवताहरू पनि आउने, देवताहरूले मृगको रूप धारण गरेर आवास गरिरहेको कालञ्जर क्षेत्रमा उसले बाँदरको जन्म प्राप्त गर्यो। त त्यसो भएपछि यति कथा सुनिसकेपछि सुत पौराणिक गुरु भन्नुहुन्छ दर्शनले अथवा प्रशंसाले पनि यो धनको लोभले गाँजिएको यो अत्यन्त दुष्ट चरित्र भएको यो पछिल्लो जन्मको जो बाँदर छ, अघिल्लो जन्मको कदर्य, त उत्तम तीर्थको वास प्राप्त गयो। हे ब्राह्मण हो, श्रद्धाले भक्तिभावले युक्त भइकन पत्नी सहित भई पुरुषोत्तम भगवानको दर्शन स्तवन भनेको प्रशंसा गर्नेको त फेरि पुण्यको कुरै छैन। अनि नारद भन्नुहुन्छ हे ब्राह्मण, हे तपस्वी, राम्रा राम्रा रुखहरूले शोभा पाएको अनि असल शीतल जल रहेको तथा मनै हरण गर्ने अत्यन्त घना बाक्लो छाया भएको यस्तो जङ्गलमा त्यहाँ त्यसले रहन पाउनुको कारण चाहिँ के हो? अब त्यो कारण बताइदिनुहोस् भनेपछि श्री नारायण भन्नुहुन्छ श्रेणु नारद वक्ष्यामि तुभ्य शुश्रूषन् भेनग अत्रास्ति कारणम किञ्चित श्रवणात् पापनाशनम। हे नारद, यो कथा श्रवण मात्र गर्यो भने पनि मनुष्यले गरेका सम्पूर्ण पापहरू नाश भएर जान्छन् र यो कारण सुन्न चाहने हे देवर्षि नारद, तिमी पनि धन्य छौ, त्यो ध्यान दिएर सुन। यस्तो श्री नारायणले भन्नुभएपछि वा भन्नुहुन्छ जब सकल अर्थ र फल या भनौँ ऐश्वर्य र चाहनाको पूर्ति गरिदिन सक्ने महाराज दशरथका ज्येष्ठ पुत्र भगवान श्री राम समुद्रमा पुल बाँधेर पारी तरेर दुष्ट रावणलाई मार्नुहुन्छ। उहाँले आफ्ना भक्त विभीषणलाई छाडेर अरू कुनै राक्षसलाई बाँकी राख्नुहुन्न। त्यस पछाडि अग्नि परीक्षा गरेकी जानकी सीता मातालाई अनि मात्रै स्वीकार गर्नुहुन्छ अग्नि परीक्षापछि। तब रावण मारिएकोले प्रसन्न भएका ब्रह्मा शङ्कर इन्द्र आदि गरेका सम्पूर्ण देवताहरू चाहिँ त्यहाँ आएर के भन्न लाग्नुभयो भनेदेखि त्यहाँ जब मृगतीर्थमा आउनुभयो, आएपछि सुरा श्रेणुत मद्वाक्यम यदि देयो वरोधन। हे राम, तपाईँले वरदान माग्नुहोस्। यति उनीहरूले भनिसकेपछि आफ्ना भक्तहरूलाई भयरहित गराउनका लागि भगवान श्री रामचन्द्रले के भन्नुहुन्छ भने हे देवता हो, यदि यतिखेर मलाई वरदान दिनु नै छ भनेदेखि मेरो कुरा सुन्नुहोस्। अत्र ए वानरासुरा रक्ष्योभिर निहतास्ते सञ्जीवयततानासु सुधावृष्ट्या ममाज्ञया। यदि मलाई वरदान दिने हो भनेदेखि यहाँ जति पनि यी सुरवीर वानरहरू राक्षसहरूद्वारा मारिएका छन् र ती सबैलाई मेरो आज्ञाअनुसार अमृत वर्षाएर चाँडै नै बचाइदिनुहोस्, प्राण दिनुहोस् तिनीहरूलाई। भनेपछि हामी त्यसै गर्नेछौँ। सम्पूर्ण देवताहरूले त्यही भन्नुभयो र यति भनेर ती ब्रह्मा शङ्कर इन्द्र आदि गरेका देवताहरूले अमृत वर्षा गराएर सम्पूर्ण बाँदरहरूलाई बचाइदिए र बाँदरहरूले पुनर्जीवन प्राप्त गरे। त्यहाँ त्यसपछि ती समस्त लडाका बाँदरहरू जो छन् ती पुनर्जीवन प्राप्त गरिसकेपछि धेरै बेर सुतेर उठेका जस्ता भएर जर्याकजुरुक उठ्छन्
भगवान श्रीरामलाई देखिसकेपछि सम्पूर्ण बाँदरहरूले साष्टाङ्ग गर्दछन् भगवान श्री रामचन्द्रलाई। अनि वरिपरि बाँदरहरूलाई राखेर पत्नी सीताका साथमा आफू पनि पुष्पक विमानमा चढेर अत्यन्त प्रसन्न मुद्रामा रहेका भगवान श्री रामले भन्नुहुन्छ, हे सुग्रीव, हे हनुमान, हे तारापुत्र अङ्गद, हे जाम्बवान, तपाईहरूले बानरहरूको साथमा रहेर एक असल मित्रले, इमान्दार मित्रले गर्नुपर्ने सारा काम गर्नुभयो। अब तपाईहरू ती सबै बानरहरूलाई आज्ञा दिनुहोस्, किनकि तपाईहरूले आज्ञा गरिएका अर्थात् बिदा दिएका ती सबै बानरहरू यहाँबाट जता जता मन लाग्छ त्यतै जाउन्। र मेरा यी दीर्घजीवी र धेरै वर्ष बाँचिरहने जो बानरहरू छन्, जहाँ जहाँको जुन जुन वनमा बस्दछन् त्यहाँ त्यहाँका वृक्षहरू सधैँभरि फलफुलले लटरम्म भइरहन्छन् र नदीहरू मिठो जल दिने हुनेछन्, तलाउहरूको जल पनि अत्यन्त शीतल हुनेछन्, राम्रा राम्रा तलाउहरू रहनेछन् र तिमीहरूलाई कसैले पनि धपाउन सक्ने छैनन्। ल अब मेरो आज्ञाले तपाईहरू सबै जता जता मन लाग्छ त्यतै जानुहोस् भनेर यसरी बानरहरूलाई चाहिँ आज्ञा भयो। त्यसकारण भगवान श्री रामको अचुक प्रभावले गर्दाखेरि जहाँ बानर जातिका प्राणीहरू बस्दछन् त्यहाँका वनमा नदीहरू मिठो स्वादिलो पोसिलो जल भएका र सुन्दर तलाउ भएका हुन्छन्। अनि फूल पालुवा पातहरूले झ्यामिएका र लटरम्म भएका फलहरूले शोभिएका ठुला ठुला रुखहरू पनि त्यो जङ्गलमा रहन्छन्। परन्तु नजानिकन अज्ञानले हुन गएका पूर्वजन्मको सुख दुःखहरू जो छन् तिनीहरू यत्र यत्र बसे जन्तुस्तत्र तत्रोपयान्ति नाभुक्तं क्षीयते कर्म इति वेदानुशासनम्। तो जहाँ जहाँ जन्तु अथवा जन्तु बस्छ या जन्मन्छ त्यहाँ त्यहाँ ती अवश्य पनि साथै जान्छन्, किनभने नभोगिकन सुकर्म त्यस्तै कुकर्मको पनि भोग सकिँदैन, भोग गर्नै पर्दछ। त्यसैले यसबाट पार पाउनका लागि वेदको पनि ठोकुवा यही छ कि वेदको आज्ञाकारी वचन पनि यही छ कि नारायणले भन्नुहुन्छ कि अब मृगतीर्थमा जन्मिएको त्यो बाँदर पूर्वजन्मको कदरिया त्यहाँ पर्वत समान अत्यन्त जखमले हुँदै बढ्न थाल्यो र बाँदर भएर जन्मिएको त्यो लोभी बाहुन पूर्वजन्मको पापको कारण खान पिउन भने नसकेर सही नसक्नुको भोक प्यासले व्याकुल हुन थाल्यो र त्यही जङ्गलमा घुमफिर गर्न थाल्यो। जन्मेदेखि नै उसको मुखमा त्यो पित्तको प्रभावले गर्दा उब्जिएको रोग थियो, पीडा हुन्थ्यो, मुखले खान सक्दैन थियो। जुन पीडाले मुखको घाउबाट दिनरात रगत बगिरहेको हुन्थ्यो, अत्यन्त पीडाले गर्दाखेरि केही पनि खानै सक्दैन थियो। बानरको स्वभाव अत्यन्त चञ्चले हुन्छ, सधैँ एक रुखबाट अर्को रुखमा राम्रा राम्रा फलहरू टिप्नको लागि तोड्नका लागि मुख नजिकै लिएर जान्थ्यो, तर धेरै फलहरू भुइँमा फालिदिन्थ्यो। पीडाले गर्दा त्यो बानर चाहिँ त्यो कदरिया पूर्वजन्मको कदरिया यो ब्राह्मण चाहिँ कहीँ पनि एक ठाउँमा रहन सक्दैन थियो। एक रुखबाट अर्को रुखमा जाँदाखेरि मृत्युलाई सुख दिनेवाला मान्थ्यो, यानि मर्न पाए पनि हुन्थ्यो भन्दथ्यो। त यस्तो प्रकारले अरू बाँदर जस्तो चञ्चल पनि हुन सक्दैन, ठुलो शरीरको छ, भोक लाग्छ, खान सक्दैन। त एक दिन यो रुखबाट अर्को रुखमा उफ्रँदाखेरि बिचैमा के भयो भन्दा फत्रक्क खस्यो, झर्यो र अत्यन्त दुखित भएर नि रुन थाल्यो, विलाप गर्न थाल्यो। भन्छ गोडो भाँचिएको छ, जिउ थिलो भएको छ। त्यो बाँदर पानीबाट निकालिएको माछा जस्तै छटपटाउन थाल्यो र क्वाँ क्वाँ रुन थाल्यो, घुङ गरेर भक्कानिएर रुन थाल्यो। र कमजोरीले शिथिल शरीर भएको अनि घाउले मुख गलत्त पाकेको, पिप्र रगत आइराखेको, मुखबाट रगत झरिरहेको छ, भोक प्यासले व्याकुल भयो। र त्यस्तै प्रकारले घाउको कारणले गर्दा अत्यन्त पीडा सहन नसक्ने भएर यी मक्काइकन हल्लिएका उसका जो दाँतहरू छन् ती दाँतहरू पनि पक्लक झर्न थाले। पूर्व जन्ममा गरेको पापले गर्दाखेरि यो जन्ममा पनि यस्तो प्रकारको दुःख पाउनु पायो। त मृग तीर्थमा रहेर पनि यस्तो प्रकारको दुःख भोग गर्नु पर्यो यो ब्राह्मणले बाँदरको रूपमा। त यस्तै प्रकारले दिनौँ भोकै रहँदा रहँदै दैव संयोग के भयो भने पुरुषोत्तम मास आउँछ र त्यो पुरुषोत्तम महिनामा पनि त्यसै गरी जाडो बतास हुरी आँधी बेरी यस्ताले दुःख पाइरह्यो। र कुनै बेला के थियो, कृष्ण पक्षमा अत्यन्त घना जङ्गलमा विचरण गर्दै गर्दा अत्यन्त तिर्खाइएको अवस्थामा त्यो बाँदर चाहिँ पानी भएको ठाउँमा पुग्दछ, पानी पिउन खोज्छ तर सक्दैन।
भोकले व्याकुल भएको त्यो बानरे चञ्चलताले गर्दा एउटा अग्लो रुखमा चढ्यो, बल्ल बल्ल चढ्यो र चढेपछि एउटा रुखबाट अर्को रुखमा उफ्रेर जाँदाखेरि त के भयो भन्दा त्यो बाँदरले आफ्नो सन्तुलन गुमायो र धेरै दिनदेखि भोकै रहेको कारण उसका इन्द्रियहरू सबै शिथिल भइसकेका थिए, कमजोर भइसकेका थिए। त्यो कमजोरीको कारणले गर्दाखेरि त्यो बाँदर कसो त्यो कुण्डमा पानीमा किनारमा आयो र त्यहाँ थचक्क बस्यो। त यस्तो प्रकारले त्यो बाँदरका जो दशमीका दिनदेखि 4 दिन पुरुषोत्तम महिनामा त्यस कुण्डको किनारमा लडीबुडी गर्दै त्यसका दिन बिते। 5औं दिन आएपछि के भयो, सूर्य भगवान दिनको मध्यभागमा अथवा मध्य दिनमा चाहिँ आकाशमा चम्किरहनु भएको मध्याहको बेलामा त्यसै तीर्थमा त्यो तीर्थको जलले शरीर भिजेको त्यो ब्राह्मण प्राणरहित भएर लम्पसार पर्यो। अनि त्यो शरीरलाई त्यागेर सारा पापहरू छुटेको कञ्चन निष्पाप भएर तुरुन्तै राम्रा चम्किला गरगहनाले वेशभूषाले शोभायमान भएको अनि कमलका पत्र जस्तो श्याम वर्ण भएको तथा करोडौँ कामदेवको जस्तो सुन्दर शरीर भएको, अत्यन्त चम्कने रत्नहरूले जडित किरीट पहिरिएको, अत्यन्त राम्रो माछाको आकार भएको कुण्डल धारण गरेको, पवित्र ज्यादै टल्किने पहेँलो वस्त्र पिताम्बर धारण गरेको, कम्मरमा असल रत्नहरू सहितको करधनी बेरेको, ज्यादै चम्किलो बाजु बाला पहिरिएको र औँठी हारहरूले शोभायमान भएको, अत्यन्त नीला घुम्रिएका चिल्ला केश साक्षात् भगवान कृष्ण हो कि जस्तो देखिने किसिमको यस्तो सुन्दर मुख चेहरा भएको एउटा दिव्य देह प्राप्त गर्यो। त यस्तो प्रकारले दिव्य देह प्राप्त गरिसकेपछि त के भयो भने तदानीमागमत् श्रीगम विमानं वैष्णवाश्रितं भेरी मृदङ्गपटः वेणुवीणा बृहस्पतिं नृत्यङ्ग देवाङ्गनां देव्यं गायद गन्धर्व किन्नरम तन्निरीक्ष महाभागो दिव्यदेह धरकपि। त्यो बाँदर त बडा विचित्र रूपमा सारा अत्यन्त दिव्य देह प्राप्त गरिसकेपछि त के भयो भने भेरी भनेको दमाहा, मादल, झ्याली आदि गरेका र वेणु भनेको बम्सी बाँसुरी, वीणाको ठुलो ध्वनि घन्किरहेको तथा अप्सराहरू नाचिरहेको, गन्धर्वहरू किन्नरहरूले गाइरहेको। यस्तो प्रकारले भगवान विष्णुका परम भक्तहरू, विष्णुका पार्षद भगवान विष्णुका पार्षदहरूले खचाखच भरिएको एउटा दिव्य विमान पो तुरुन्तै त्यहाँ आइपुग्दछ। त्यो विमानलाई देखेर अत्यन्त भाग्यमानी र दिव्य देह धारण गरेको त्यो बाँदर, त्यो पूर्व जन्मको कदर्य त त्यो त अत्यन्त विस्मित हुन्छ। विस्मयं परमं यातो महापापस्य मेकुत एतत् पुण्यतमस्यैव भोग्यं वैमानिकं सुखम। त यो पुण्यात्माहरूलाई मात्र प्राप्त हुने स्वर्गीय आनन्द हो, तर म जस्तो पापीले, म जस्तो महापापीले कसरी यो अवसर प्राप्त भयो, यो स्वर्गीय मोक्ष प्राप्त भयो भन्ने कुरा सोच्दा सोच्दै ऊ आफै छक्क पर्न थाल्यो। र त्यसपछि विमानका सामुमा उभिसकेपछि कुनै अप्सराले त्यसका अगाडि जो छ चन्द्रमा जस्तो सेतो छाता उडाए र कुनै अप्सराहरू प्रसन्नतापूर्वक उसको दुईतिर उभिएर चम्मर डोलाउन थाले। कति अप्सराहरू त पान भरिएका थाली हातमा लिएर उभिरहेका थिए, कति अप्सराहरू नाच्नमा व्यस्त थिए र कति चाहिँ स्वरगङ्गाको जलले भरिएको सुनको झारी लिएर खडा भएका थिए, कति हातमा बाजा लिएर गान बजानमा मस्त भई अगाडि रहेका छन्। त यस्ता प्रकारको त्यहाँको दृश्य, त्यो ऐश्वर्यशाली परिस्थिति देखिसकेपछि पहिलेको कदर्य ब्राह्मण, लोभी ब्राह्मण, अत्यन्त दुष्ट ब्राह्मण, त्यसपछिको अत्यन्त चञ्चले र दुष्ट चरित्र भएको बाँदर त अहिले त चित्रवत प्रस्तुत भइराखेको छ। त मनमा नि सोच्न थालियो के हो, म जस्तो दुष्ट पापीलाई यो कुन पुण्यको प्रभावले गर्दाखेरि यो सबै प्राप्त भएको छ। मैले कुनै पुण्य कर्म पनि गरेको छैन जुन पुण्यले म अहिले भगवान श्रीहरिको परमधाम जान सकौँ। त यस्तो प्रकारको चिन्तन गर्दै गर्दैसम्मको यो कथा 28औं अध्यायमा प्रस्तुत भएको छ। आदिमुनि श्री नारायण भन्नुहुन्छ, इत्थं तर्कयतो बृहत् सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मितचेतसो हरिभटो ज्ञातोऽस्य हार्दं परं बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमोचतो कपिजनोस्त्यक्त्वा पुरसंस्थितम्। हे नारद,
यस्तो तर्क वितर्क गरिरहेको त्यो कदरीय जो छ सुखको ठुलो खजाना प्राप्त भएको अवस्थामा त्यो दिव्य विमानमा अगाडि देखेपछि त्यहाँ आफू अत्यन्त आश्चर्यचकित हुँदै अकमक्क पर्छ। किम कर्तव्य विमोड हुन्छ, के बोल्ने के नबोल्ने, के गर्ने के नगर्नेको अवस्थामा हुन्छ। त यस्तै बेलामा भगवान् श्रीहरिका पार्षद पुण्यशील र सुशीलले उसको हृदयको ठुलो अभिप्राय, उसको मनको कुरा जानेर आफ्ना दुवै हात जोडिकन विनयपूर्वक अत्यन्त नम्र भइकन त्यो कदरीय ब्राह्मणको अगाडि उभिकन झुकेर उसको पाउमा ठोकेर ती बाँदरको जुनी त्याग गरेर दिव्य देह भएको त्यो बानरको अगाडिपट्टि रहेको त्यो कदरीयलाई अत्यन्त सुन्दर वचन भन्छन् भन्नेसम्मको यो कथा श्री नारायण आदिमुनिले देवर्षि नारदलाई भन्नुभयो 28औं अध्यायमा। त यही कथा यता सुत पौराणिक गुरुले नैमिक सारण्य क्षेत्रमा शौनक आदि गरेका 88,000 ऋषिश्वर र सम्पूर्ण ऋषिगणहरूलाई बताउनुभयो। अब बाँकी पुण्यशील र सुशीलले के भन्नुभयो भन्ने कथाको प्रसङ्ग हामी 29औं अध्यायमा प्रस्तुत गर्दछौँ। हरि ओम तत्सत। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेवा, राधापते केशव वासुदेवा। श्री लक्ष्मी नारायण भगवान को जय हो। श्री उमापति श्री किरतेश्वर महादेव को जय हो। श्री राधा सर्वेश्वर श्री कृष्ण भगवान को जय हो। श्री पुरुषोत्तम भगवान को जय हो। श्री विघ्न विनाशक गणेश जी महाराज को जय हो। श्री सूर्य नारायण भगवान को जय हो। श्री कनकाई गंगा माता को जय हो। श्री रामचंद्र भगवान को जय हो। श्री परहंबा भगवती को जय हो। श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को जय हो। श्री नेपाल जननी को जय हो। वैदिक सनातन धर्म को जय हो। श्री धनुष्कटी धाम को जय हो। आज को